Puisi pertama, puisi dari Bibita Isan Bada, Paramatmako Isai Pobitra Ani Sakti Sali Mahimama, Upasthit Rahana Vaikani Haru Sampurna, Paramatmako Atmik Ani Paramatmako Vachan Bada Chalhune Sakha Pramukharu, Sakha Upapramukharu, Leader Janharu, Kendriya Leader Janharu, Ra Paramatmale Chuni Chuni Bolaera Lyaunu Bhayeka परमात्माका आत्मिक सन्तानहरुमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु धन्यवाद गर्छु सृष्टिको महान मालिक परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाममा परमात्माको लागि एकपटक जोरदार साथले सम्मान गरौँ आजका जवानहरुलाई आजको दिनमा शरीर तर रोग कति धेरै हैन रोग धेरै होला तर त्यसलाई निको
अनि गाह्रो अनि कठिनाइ छैन होरी अरीको कुरा होइन कहानीको कुरा होइन सुन्नलाई आराम र आनन्दको मात्रै कुरा होइन जब यो वचनमा मन लगाएर धन्यवाद गरियो सुन्नमा मात्रै नै रियल जीवनमा ईश्वरले कार्य गरिसक्नु भएको छ साक्षात हुनुहुन्छ ईश्वर परमात्माले म छु भनेर प्रमाण देखाउँदा देखाउँदै पनि हामी मन दिँदैनौँ हामी विश्वास गर्दैनौँ हामी डराउँछौँ हामी चिन्ता गर्छौँ हामी शङ्का गर्छौँ हामी कमजोरी कुरालाई अङ्गीकार गरेर डरका कुरामा रहन्छौँ भने त्यो ईश्वरको तर्फबाट होइन ती सबै खालका कमजोरी शैतानको तर्फबाट हो त्यसलाई तपाईँले आफ्नो मुखबाट बोल्दै नबोल्नुहोस् यसु मसीको नाममा हट भनिदिनुहोस् त्यसलाई तब ईश्वरले चट बनाएर तपाईँको जीवनमा हामी सबैको जीवनमा परमात्माले मानिसले मनले नसोचेका कानले नसुनेका र हृदयमा कल्पनै नगरेका अद्भुत र आश्चर्य र उदेक लाग्दा काम मैले गरेर देखाएको छु होले अरे होइन अहिले भर्खरै भइसक्यो धन्यवाद गर प्रकट मैले गरिसकेँ सन्तान तिम्रो मन खोलेर हेर हृदयको ढोका खोलेर मतिर फर्क म तिमीलाई उद्धार गरेको छु मैले उद्धारको लागि नै तिमीहरूलाई चुनी चुनिकन लिएर आएको छु तिमीले जब यो वचनमा विश्वास राख्यौ धन्यवाद गर्यो काम प्रकट र महिमा आशीर्वाद मैले दिइसकेको छु जसरी हामी कतिपय आमाहरूले या कतिपय जनहरूले भन्ने गर्नुहुन्छ मैले मेरो श्रीमानलाई ल्याउन खोजेँ ल्याउनै सकिनँ मैले छोरालाई ल्याउन खोजेँ ल्याउनै सकिनँ परिवारलाई ल्याउन खोजे ल्याउनै सकिनँ तपाईँले सक्नुहुन्न सक्नुहुन्छ त ईश्वरले सक्नुहुन्छ परमात्माले सक्नुहुन्छ तपाईँले श्रीमानको बोझ नलिनुहोस् तपाईँले छोराको बोझ नलिनुहोस् तपाईँले छोरीको बोझ नलिनुहोस् श्रीमतीको बोझ नलिनुहोस् परिवारको पनि कसैको पनि बोझ नलिनुहोस् ईश्वरमित्रको पनि बोझ नलिनुहोस् तपाईँ आफ्नै पनि बोझ नलिनुहोस् सबै बोझ ईश्वरलाई धन्यवाद गरेर चढाइदिनुहोस् आफू फेरि भएर आनन्द भएर परमात्मासँग मनमुग्ध रहनुहोस् मन ढुक्क गर्नुहोस् कमजोर कुरा छ या राम्रो कुरा छ जे कुरा आए पनि ईश्वरलाई चढाइदिनुहोस् तब धन्यवाद गर्नुहोस् अनि कसलाई कति बेला कसरी ल्याउनुपर्छ ईश्वर पिताले तपाईँलाई चुन्नुभयो भने तपाईँको सबै परिवारलाई पनि चुनिसक्नु भएको छ तपाईँको बलले हुँदैन तपाईँको बुद्धिले हुँदैन तपाईँको सोचले हुँदैन हुन्छ त कसको सोचले हुन्छ तर ईश्वर पिताको सोचले हुन्छ परमात्माको सोचले हुन्छ उहाँ जान्नुहुन्छ कति बेला चुनेर ल्याउनुपर्छ कसरी कति बेला बढाउनुपर्छ कति बेला हुर्काउनुपर्छ कति बेला मेरो वचनबाट यिनीहरूलाई तृप्त पारेर सारा समस्याबाट छुटकारा गराउनुपर्छ यो सबै कुरा परमात्मा जान्नुहुन्छ जान्नेवाला ईश्वरमा जान्नेवाला परमात्मामा हामीले सबै खालका बोझहरू सबै खालका कष्टहरू कठिनाइहरू या खुसीहरू सबै चिजहरूलाई परमात्मालाई धन्यवाद गर्यौँ भने परमात्मा पिताले भन्नुभएको छ मेरो सन्तान संसारले गर्न नसकेको काम मैले गरेर देखाएको छु तिमीलाई चुने भने तिमीलाई सबैलाई चुनेको छु त्यो समयसम्म आत्यो तिमी आफू विश्वासमा बढ्दै जाऊ तिमी आफू सही मन बनाएर मेरो आत्मा अनुसार चल्दै जाऊ अरू सबै गर्ने काम मेरो हो तिम्रो काम होइन तिम्रो काम विश्वास गर्ने वचन सुन्ने आएका सबै वचनलाई धन्यवाद गरेर एकदमै हृदयमा इन्ट्री गर्नु काम तिम्रो काम हो अरू सबै चुन्ने महिमा दिने उद्धार गर्ने चङ्गाई गर्ने आशिषमा बढाउने उन्नतिमा बढाउने परिवारमा शान्ति दिने यो सबै काम मेरो हो बच्चा तिम्रो हातमा छैन मेरो हातमा छ जब ग्रहण गर्यो त्यो दिनबाट तिमीलाई दिएको छु अब तिमीलाई दिएको कुरा आत्मामा मात्रै राखेर भएन रियल जीवनमा हुनको लागि मुखबाट धन्यवाद गर वचन आयो मेरो लागि यो पर्सनल ईश्वर पिता व्यक्तिगत परमात्मा मसँग बोल्नुभएको यो मेरो लागि हो वचन परमात्मा धन्यवाद गर तिम्रो लागि खुद अगाडि काम मैले गरिसकेको छु कसैले भन्नुभएको त परमात्मा पिताले भन्नुभएको छ हात चलाउन सक्दिनँ अघि आमाले भन्नुभयो नि हात चलाउन सक्दिनँ थिएँ जब ईश्वरमा आएँ तब चलाउन सक्ने भएँ
बुढा बुढाहरू एकदमै खुच्याउन गाह्रो हुन्थ्यो, जब वचन खाएँ तब सजिलो बनाइदिनु भयो। हाम्रा सबै रोगहरू आफूले लिएर आफूसँग भएको सबै आनन्द हामीलाई बर्साउनु भएको छ। कसरी त हाम्रा पिता परमेश्वरले परमात्माले बर्साउनु भएको छ यो कुरालाई, होइन? 3 घन्टा 4 घन्टा भयो आनन्दले कति धेरै गवाईहरू हेर्नुहोस् त, होइन? एक्सिडेन्टमा परेको थिए, स्कुटरहरू एकदमै हेरि नसक्नु भयो, तर मेरो शरीरमा परमात्माले हातै थाम्नु भयो, स्वर्गदूत पठाउनु भयो। आएको 1 महिना भएको छैन, धन्यवाद। राम्रोसँग बोल्न नजान्दा नजान्दै पनि परमात्माले त्यस्तो काम गर्नुभयो भने यति धेरै वचन खाएको हामी अरू काम के हुँदैन र ईश्वर पितामा सबै कुरा हुन्छ, सबै कुरा भएको छ। कहिले पनि रोगलाई म रोगी छु भनेर अङ्गीकार नगर्ने गर्नुहोस्। हाम्रो मुखलाई सुधार्यो भने जीवन सुध्रिन्छ। सबैभन्दा बढी त हाम्रो मुख र हाम्रो शब्दलाई सुधार गर्नु आवश्यक हुन्छ। यो जगतै ईश्वरले शब्दले बनाउनु भयो, बिग्रेको शब्द बोलेको भए बिग्रिने थियो, तर आत्माले सत्यको शब्द बोल्नुभयो, सच्याएर देखाउनु भयो, जगत बनाएर देखाउनु भयो। त्यस्तै तपाईँको मुखबाट पनि हालत रुकावट समस्या बोल्दै नबोल्नुहोस्। त्यो भनेको पाहुना हो, त्यो आउँछ, त्यो आफै कुहिएर जान्छ। तपाईँको जीवनमा त्यसले गरेर बस्नै सक्दैन, गरेर बस्न सक्छ ईश्वरको वचन, परमात्माको वचन गरेर बस्छ, परमात्माको महिमा गरेर बस्छ। परमात्माको महिमा भनेको घरको परिवारको सदस्य हो। कहिले कहिले कता कता घुम्न बाहिर कसैको साथमा गए तापनि आखिरी आउने घरमै हो, घरको परिवारको सदस्य। त्यस्तै परमात्माको महिमा कहिले कहिले नपाएको जस्तो भए तापनि दुःख मन गरेर आनन्द मन गरेर ईश्वरमा मन लगाउनु भयो भने त्यो आशिष आउने हाम्रै साथमा हो, हाम्रै आत्मा हो, हाम्रै जीवनमा हो। यो आशिष परमात्माले दिइरहनु भएको छ, उहाँले वचन दिनुभयो, काम पनि गरिरहनु भएको छ। यो वचनमा तागत छ, यो वचनमा क्रिएट गर्ने तागत छ, सृजना गर्ने तागत छ यो वचनमा। जब मन उठाउँछौँ, जब विश्वास बढाउँछौँ, जब धन्यवाद गर्छौँ ईश्वर पितालाई, पिता म त रोगमा छैन नि, तपाईँ रोगले थलिएको किन नहोस्। त्यो समयमा पनि मुखबाट यो बोल्ने गर्नुहोस् कि परमात्मा पिता म त रोगमा छैन नि, म त निको भइसकेँ पिता, धन्यवाद गर्छु यसमा चितनाउन। यो मन गर्नुहोस्, तपाईँ गरिब हुनुहोला संसारको अनुसार, आजको दिनबाट यो बोल्ने गर्नुहोस्, हाम्रो गुरु मेरो गुरु यसो मसी मलाई धनी बनाउनको लागि आफू गरी बोल्नु भयो, म धनी पिताको सन्तान, म त धनी छु ईश्वर। तपाईँको हातमा, तपाईँको गोजीमा, तपाईँको पर्समा 1 रुपियाँ पनि किन नहोस्, 1 रुपियाँ नभए पनि तपाईँले आजबाट यो घोषणा गर्न सुरु गर्नुहोस्, म धनी ईश्वरको सन्तान, जगतको मालिकको सन्तान, धनी ईश्वरको, धनी पिताको पुत्र। कहिले गरिब हुँदैन, सृष्टिको स्रोत, सम्पत्तिको स्रोत, शान्तिको स्रोत, शक्तिको स्रोत, महिमाको स्रोत, चढाइको स्रोत, वचनको स्रोत, परमात्मा नै मेरो पिताजी हुनुहुन्छ भने म गरिब होइन, म धनी छु। आजबाट यो पुत्र सुरु गर्नुहोस्। तब तपाईँको अगाडि परमात्माले धनको जीवन ल्याउनु भएको हुन्छ, धनको लागि परमात्मा पिता हुनुहुन्छ। तिम्रो अगौटे फलले मलाई के गर, आदर गर, तब तिमीहरूको ढुकुटी र भण्डारबाट पोखिने योग्य बनाउँछु, सबैलाई दिएर बाँडेर खाएर बचाउने योग्य मैले बनाउँछु। कहिले के गर त मेरो आदर गर, सबै कुरामा के छ त बिउ छ, यो जगतमा जे पनि चिज छ सबै कुरामा बिउ छ। धानको बिउ धान हुन्छ, कोदोको बिउ कोदो हुन्छ, मकैको बिउ मकै हुन्छ, धनको बिउ धनै हुन्छ। जब त्यो धन कहिले परमेश्वरलाई दिएर हामी प्रयोग गर्छौँ, तब 1 बोरा आलु रोपेर 1 बोरै मात्रै त ल्याउँदैनौँ नि, अनगिन्ती बोरा ल्याउँछौँ। त्यस्तै परमात्मामा 1 रोप्नु भयो भने करोड गुणा कसले ढलाउनुहुन्छ त? त्यसैले कति कुराहरू कति भन्ने गर्नुहुन्छ मेरो कामै होइन, किनभने कुरा हो किसानी थियो, एउटा छोरा भेडा बाख्रा गोठालो थियो,
तार से के थियो कैन भाई से हाबिल दुईटा छोराको भाई नाम हैन कैन से के गर्नुहुन्थ्यो भने परमात्मालाई दिनको लागि भनेर कुटकुट गर्नुहुन्थ्यो बच्चे मात्र दिने एकदम सानो मनले दिनुहुन्थ्यो ए बा भाइले लगेर दियो मैले नै दिनै पर्यो भनेर बच्यो भने भयो भने रयो भने मात्र दिनुहुन्थ्यो भाइले दाइले तर भाइले चाहिँ के गर्नुहुन्थ्यो पहिले म ईश्वरको आदर गर्छु पहिले म परमात्मालाई दिन्छु भाइले गर्नुहुन्थ्यो भाइले त्यो गर्नु भएपछि परमात्माले के गर्नुभयो भाइलाई पनि ग्रहण गर्नुभयो भाइले दिएको आदरलाई सम्मानलाई पनि ग्रहण गर्नुभयो पछि परमात्मा पिताजीले र भाइको सबै कुरामा फल आशीर्वाद बढ्दै गयो भेडा बाख्राहरू हजार गुणा गराएर परमात्माले बढाउँदै लानुभयो दाइको चाहिँ के भयो त केही कुरामा कामै बनेन जे आँटे पनि असफल जे आँटे पनि असफल जे काममा आँटे पनि असफलै असफल भएको भएपछि परमात्माले भन्नुभयो जे उचित छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् भाइलाई मैले ग्रहण गरे भाइको आदरलाई भेटीलाई मैले ग्रहण गरे भने तँलाई पनि आदर गर्थे तँलाई पनि ग्रहण गर्थे तर तैँले मलाई पल्लो छेउको बनाएको कारणले तेरो भेटी र तँलाई पनि ग्रहण भएन त किन अँध्यारो अनुहार लाउँछस् जे ठिक छ त्यो गरिस् भने त पनि त ग्रहण योग्य हुन्छ शैतानको चाल कपटी हुन्छ ऊ ढोकैमा ढोकेर बसेको हुन्छ तर तैँले त्यसलाई पैताला मुनि र तेरो बसमा पार्नै पर्छ त्यसलाई हटाउनै पर्छ भनेर परमात्माले के गर्नुभयो वचन दिनुभयो वचन दिनुभएपछि परमात्माले के गर्नुभयो त सबलाई बनाउनु भयो किन बढ्ने मनाए त ईश्वर पिताले के गर्नुभयो सबैजनालाई बढाउनु भयो होइन धनी हुनको लागि हामीसँग जति किन नहोस् होइन पाँच रुपियाँ किन नहोस् दस रुपियाँ किन नहोस् एक रुपियाँ किन नहोस् लाखौँ चाहिन्छ यो होइन हामी सबैमा होइन हाम्रो सबै सम्पत्तिमा के छ बिउ छ बिउै मासेर खाएपछि अनि फल कहाँबाट भित्र्याउने हामीले अरू सबैले खाएको देखेर रहर मानेर हुन्छ र रोप्ने टाइममा आफूले पनि रोप्यो भने हिउँदको टाइममा आफूले पनि बटुल्न पाइन्छ नि होइन त हजुर त्यसै कारणले त्यसै कारणले परमात्माले भन्नुभएको छ यो वचनले तिमीलाई तागत दिनेछ यो वचनले तिमीलाई पोषण दिनेछ होइन धन्यवाद ईश्वर पाइसके पोषण पाइसके सबलाई पाइसके उद्धार पाइसके महिमा पाइसके खुसी म धनी भइसके आजबाट म रोप्ने बानी गर्छु खेतबारी खनेर त एकदम तयार पारेको छ होइन खनजोत गरेर तयार पारेको छ सबै थारहरू जिलाएर हटाइसकेको छ तर बिउलाई चाहिँ घरमै पोको पारेर राखेको छ भने त्यो जमिनबाट हामीले फल पाउँछौँ र पाउँदैनौँ त्यस्तै परमात्माले पनि भन्नुहुन्छ तिमी आफ्नै इच्छामा मैले बढाउँछु एक रुपियाँ भने करोड गुणा मैले बढाएर दिएको छु आत्माका ढोका खोल सन्तान तिम्रो लागि उन्नतिको काम मैले गरेको छु कसले भन्नुभएको छ त हाम्रो पिता परमेश्वरले जब रोप्ने मन गर्छौँ तब रोप्ने रोप्ने बिउ पनि ईश्वर आफैले दिनुहुन्छ रोप्ने धन पनि दिनुहुन्छ ईश्वरले हामीले केवल मन बनाएपछि बच्चा तिमीलाई धेरै रोप्ने बनाउँछु मैले जति धेरै रोप्यो त्यति कटनी गर्न पाउँछौँ जति धेरैवटा गरामा धान रोप्यौँ त्यति धेरै गराको फसल हामीले पाउँछौँ त्यस्तै जति धेरै परमात्मामा मन बढाउनुभयो अरू धेरै रोप्ने योग्य परमात्माले तुल्याइसक्नु भएको छ कति कुराहरू कति कामहरू हाम्रो यो कारणले पनि हुँदैन अनि कतिले भन्ने गर्नुहुन्छ आज मङ्गलबारको दिन मैले सपना नराम्रो देखेँ होइन मलाई एकदमै सपनामा एकदम नराम्रो देखेँ भन्नुहुन्छ कति कुरा तपाईँको समझबाट त्यो सपनालाई तौलिनु भएको हुन्छ तपाईँ हिजोको जस्तो पुरानो मान्छे होइन हिजोको नराम्रो भनेको सपना ग्रहण गरेको दिनबाट त्यही राम्रो ईश्वरले बनाउनु भएको हुन्छ तपाईँको सोचले यो नराम्रो सपना भनेर मन कमजोर नगर्नुहोस् जब नराम्रो सपना शैतानबाट आउँछ जब राम्रो सपना ईश्वरबाट आउँछ परमात्माबाट आउँछ नराम्रो सपना हिजोको दिनमा चाहिँ राम्रो सपना यति देख्ने बित्तिकै तरिहाल्थ्यो अलिकति राम्रो हुने बित्तिकै तरिहाल्थ्यो नराम्रो सपना चाहिँ थोरै देखे पनि धेरै नराम्रो गराउँथ्यो किनभने हिजोको दिनमा नेगेटिभ आत्मा पुरानो आत्मा हामीसँग थियो त्यसैले पुरानो कुरा धेरै हुन्थ्यो तर आज पुरानो आत्मा छैन हामीमा नयाँ आत्मा छ तर ईश्वर पिताले नयाँ आत्मा हामीमा हालिदिनु भएको छ हामी सबैलाई नयाँ
Kita